नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द विनाश शोमा म विनाश श्रेष्ठ। कार्यक्रम द विनाश शो यहाँले हरेक शनिबार राति 9:30 बजे हेर्न सक्नुहुनेछ मात्र टिभी टुडे एचडीमा। कार्यक्रममा हामी विभिन्न विधाका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ फ्यासन डिजाइनर मुक्ता श्रेष्ठ। कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ म्याम। थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ? दिनहरू हिजो आज कसरी बिताउँदै हुनुहुन्छ म्याम? अब पहिलाको भन्दा अलिकति डिफ्रेन्ट, जुन हाम्रो पहिलाको अलिकति हेक्टिक लाइफ सेड्युल थियो, अब अहिले चाहिँ अलिकति सिस्टमेटिक तरिकाले बितिरहेको छ भन्नुपर्दा। हुन त हरेक व्यवसायमा हरेक विधामा यो कोभिडले चाहिँ असर पारे नै होइन, विशेष गरी यहाँको फिल्डमा चाहिँ कसरी असर पारे यसले? यसको त डिरेक्टली नै असर परेको छ भन्नु पऱ्यो, किनभने हाम्रो एउटा त फिजिकल्ली हामी इन्भल्भ हुन पाउँदैन, किनभने कस्टमर फ्लोजहरू एकदमै कम छ होइन, अनि अनलाइन गर्नुपर्ने हुन्छ र अनलाइन गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने काम त भइराखेको छ, फर्चुनेटली एटलिस्ट काम छ, मेरो स्टाफहरूलाई चाहिँ पुग्ने काम छ भन्नुपर्दा, तर एउटा चिज कस्तो भने मान्छेहरूको लाइफस्टाइल चेन्ज भएपछि प्रायोरिटी चेन्ज भयो। सो मान्छेहरूको प्रायोरिटी चेन्ज हुँदाखेरि हाम्रो लाइन भनेको अलिकति लग्जरियसमा पर्न जान्छ। सो हल्का फरक चाहिँ परेको छ डेफिनेटली। म अझ अब अलिकता सुरुवातदेखि नै सुरुवात गर्न चाहन्छु होइन, राम्री बनाऊ राम्रो लगाऊ भनी प्राय नारी सबैको सोचाइको विषय हो, रोजाइको विषय हो होइन, तर अर्कालाई राम्रो बनाइदिउँ भने यो चाहिँ कमैमा आउँछ। म्याम हजुरमा चाहिँ यो सोच कसरी आयो? मतलब यो फ्यासन डिजाइनर बन्छु यो पेसा म अप्नाउँछु, यो सोच विचार कसरी आयो? यो सोच विचार चाहिँ कस्तो भने म अलिकति क्रिएटिभ काम गर्न मन पराउनेतिर, लाइक त्यो पहिलादेखि, अब हाम्रो पालीमा त अहिले जस्तो एकदमै भास्ट फेसिलिटी अथवा फिल्डहरू थिएन टु बिल्ड अप योर करियर इन होइन, अनि मलाई चाहिँ किनकि 9 to 5 जब भनेपछि आई वाज नट एट अल फ्यासिनेटेड हगि। सो मलाई चाहिँ केही न केही गरौँ जुनबाट चाहिँ अलिकति मुक्ता श्रेष्ठलाई चिनोस् र केही चिज क्रिएटिभ काम गर्न पाओस्, न कि त्यो एकदमै बुकमा 9 to 5 इन्गेज हुनुभन्दा। सो त्यो क्रिएटिभ लाइनले एउटा इन्ट्रेस्टले गरेर प्लस स्कुलहरूमा अलिकति यो होम साइन्सहरूमा पनि एउटा अब आफ्नो इन्ट्रेस्ट भएको र सब्जेक्ट पनि थियो, सो त्यसैले हल्का ड्र्याग भयो भन्नुपर्छ। अझ मलाई मजाले जान्न मन लागेको चिज होइन, साइन्स विषय लिएर डक्टरको सपना बुन्नु भएको, मम्मी बुवाको सपना पनि डक्टर बनाउने छोरीलाई होइन, अब त्यति बेलाको जमानामा फ्यासन डिजाइनर बन्दैछ छोरी भन्दाखेरि परिवारले कसरी लिनुभयो? यस्तो थियो, त्यसमा चाहिँ म एकदम आफूलाई लकी मान्छु, एकदम नै लकी मान्छु। तपाईँले अघि भन्नुभएको जस्तो ब्याक इन, अब मैले भनेको 92-93 यो मैले फिल्ड चुज गरेको थिएँ होइन, सो त्यति बेला फ्यासन डिजाइनर भनेको एक्चुली के भन्ने नै त्यस्तो कन्सेप्टै क्लियर थिएन, र हो म साइन्सको स्टुडेन्ट, ग्रेजुएसन साइन्समा नै गरेको बिकज एज यु सेड मम्मी बुवाको सबैको चाहना होइन, घरमा सबै फ्यामिलीको चाहना चाहिँ छोराछोरीहरू डक्टर इन्जिनियर भन्नुहोस्, त्योभन्दा बढी त अप्सन थिएन। सो आई जोइन्ड साइन्स, ग्रेजुएट मैले साइन्समा नै गरेँ, तर त्यो साइन्सको प्र्याक्टिकल ल्याबमा छिरेर एउटा दुइटा प्र्याक्टिकल गर्दाखेरि नै आई केम टु नो दिस इज नट वाट आई वान्ट टु डु, बिकज त्यो चाहिँ मेरो इन्ट्रेस्टको सब्जेक्ट चाहिँ भएन, र आई वाज भेरी स्क्यार्ड अफ ब्लड। म इभन एक थोपा ब्लड देख्यो भने म अहिले पनि सिधा फेन्टै हुने खालको मान्छे होइन, सो त्यसले गर्दा मैले डिसाइड चाहिँ गरेँ कि डक्टर इज नट माई लाइन, अनि यो फिल्डमा जानको लागि चाहिँ सोच बनाएँ। तर त्यति बेला चाहिँ अनफोर्चुनेटली नेपालमा चाहिँ त्यति धेरै इन्स्टिच्युटहरू भइसकेको थिएन डेभलप, सो यसको लागि मैले इन्डिया जानुपर्ने थियो। यो सोच मैले घरमा बताएँ, तर मेरो आमा बुवाहरू सबैजनालाई चाहिँ मैले खासै कन्भिन्सै गर्नु पऱ्यो, अनि दे वर प्रिटी मच ह्याप्पी, ओके फाइन यु गो डु वाट यु वन्ट टु डु टाइपको भयो। सो मैले चाहिँ फर्चुनेटली करियर प्रस्यु गर्न पाएँ। त्यति बेलाको समयमा फ्यासन फ्यासनमै सीमित थियो होला एकदमै, यसलाई जब गरौँला यसबाट कमाइ गरौँला भन्ने सोच्न पनि सकिँदैन थियो होला, यस हिसाबले फ्युचर के देख्नु भएको थियो हजुरले? यस्तो थियो, मैले अघि नै भने जस्तो मलाई चाहिँ किनभने त्यति बेला एउटा हुन्थ्यो नि लाइक बुवाको नामबाट चिनिन्थ्यो नि त, ए फलानाको छोरी होइन, अनि मेरो चाहिँ एउटा एकदमै डिप इन्साइड एउटा मेरो इच्छा चाहिँ के भने कुनै दिन आओस् म चाहिँ मेरो नामबाट मेरो फ्यामिलीलाई चिनाउँछु, त्यो चाहिँ मेरो आएर न त्यो एउटा बच्चा बेलामा एकदम अनकन्सियस माइन्डमा थियो कि हुन्छ नि, मेरो नामले चाहिँ अरू चिनोस्, लाइक हुन्छ नि मुक्ताको
फलाना त्यो चाहिँ मेरो एकदम डीप इनसाइड एउटा थट थियो अथवा चाहना थियो एउटा अननोन सानो बच्चा बेलाको माइन्डमा सो यो फिल्डमा गएपछि एज यु सेड प्यासन त थियो तर हबी प्यासन होइन त्यो खालको हुन्थ्यो तर लाग्थ्यो केही न केही त गर्न सकिएला जस्तो त्यही भएर नै जोइन गरेर अब ग्रेजुएट मैले जस करियर नै यसैमा अगाडि बढाउँदै लानु सकेँ भनौँ न यो फेसनमा नै झुकाव चाहिँ कसरी म्याम हुन त अब नामको लागि त अरू पनि धेरै विधा थियो जस्तो कलाकारितामा झन् छिटो पनि होइन अझ धेरै पनि थियो होला अप्सनमा त्यो पनि थियो होला कलाकारिता त किनभने म अहिले यति इन्टरभ्यू दिँदा नै म क्यामरा कन्सियस हुन्छु होइन सो द्याट वाज द नट फर मी अनि अरू चिज सोच्न सकिएन किनभने यस्तो थियो पढाइमा म अलिकति राम्रै मतलब नट सो गुड बट नट ब्याड सो ठिकैको थिएँ अनि त्यसपछि अब मैले भने नि हाम्रो टाइममा त्यो टाइममा चाहिँ एकदमै धेरै चोइसेसहरू थिएन एकदमै लिमिटेड भने नि लाइक डक्टर इन्जिनियर अर ब्याङ्क त्यो खालको मात्र फिल्ड थियो नि त नि अनि मेरो स्कुलमा चाहिँ कस्तो थियो भने हामीले जुन टेन्थसम्म पढ्यो त्यसमा चाहिँ होम साइन्स मेरो एउटा अप्सनल सब्जेक्टमा थियो त्यसमा चाहिँ स्टिचिङ पढ्थ्यो नै पढ्थ्यो अनि मेरो स्टिचिङको चिजहरू राम्रो हुन्थ्यो टिचर्सहरूले चाहिँ नेक्स्ट ब्याचलर देखाउनुको लागि स्याम्पल राख्नुहुन्थ्यो कतिवटा चिजहरू उहाँहरूले त्यो स्कुलमा क्लासेसहरूमा फ्रेमहरू गरेर राख्ने सो त्यस्तोमा चाहिँ मेरो चिजहरू पढ्थ्यो होइन अनि त्यति बेला एक दुईजना साथीहरूले यो फेसन डिजाइनिङ पढ्ने गर्ने पनि सुने सो इन्डियामा गएर पढ्ने स्कोप पनि देखेँ अनि एउटा दुईवटा बुटिकहरू थियो यहाँ जुन चाहिँ अब एकदमै ए लिस्टेड क्याटेगोरीमै पढ्थ्यो भनौँ न बिकज कमन थिएन नि त नि बुटिकहरू भनेको सो त्यो भएपछि चाहिँ आई थट आई क्यान डु इट भनेर अनि त्यही भएर चाहिँ लाग्यो जस्तो अन्य विधाको प्रसङ्ग जोडौँ अथवा यही विधाको पनि केही प्रसङ्ग जोडिरहँदाखेरि होइन स्वदेशमा सिकेका चिजहरूलाई विदेशमा लगानी गरेको थुप्रै उदाहरणहरू देख्न पाइन्छ सुन्न पाइन्छ होइन यहाँले चाहिँ विदेशमा सिक्नुभयो आएर स्वदेशमै त्यसको लगानी उठाउनु भयो लगानी गर्नुभयो लागेन म इन्डियामै रमाउँ अथवा अझ अरू देशमा जाउँ यस्तो थियो मलाई चाहिँ त्यो चाहिँ सोच कहिले आएन लाइक म विदेशमा गएर बस्छु अथवा बाहिर करियर पर्स्यु गर्ने भन्ने चाहिँ मेरो सोचै आएन है अब त्यो किन त त्यसको जवाब मसँग छैन तर त्यो मैले सोचिनँ होइन अनि नेपाल फर्केर मैले फर्स्टमा चाहिँ काम गरेको चाहिँ एक्सपोर्ट हाउस जस्तैमा नै गरेँ मैले एज अ डिजाइनर होइन अनि पछि काम गर्दै गएपछि झन्डै लगभग 20 वर्ष जति मैले एज अ डिजाइनर आई युज टु डु जब भनौँ न होइन त्यो गर्दा गर्दा चाहिँ अलिकति सोचमा के परिवर्तन आयो र एउटा मेच्योरिटी पनि भन्न सकिन्छ त्यसमा बिकज त्यो 20 इयर्सको पिरियडमा देयर वर सो मेनी थिङ्स द्याट ह्यापन्ड इन टु माई लाइफ भनौँ न सिङ्गल थियो गट म्यारिड बच्चाहरू भयो फ्यामिली एक्सपान्ड भयो फ्यामिलीमा कति मेम्बर्सहरूले छोडेर पनि जानुभयो अब बुवा मम्मीहरू बित्नुभयो सो धेरै चेन्जेसहरू आयो होइन एउटा पोइन्ट अफ टाइममा आएर चाहिँ अब ओके फाइन आई सुड स्टार्ट माई ओन अन्टरप्रेनरसिप भन्ने जुन दिमागमा आयो त्यति बेला चाहिँ मैले एकदम त्यो एउटा स्वदेशी भन्ने छ नि त्यो फिल चाहिँ त्यति बेला आयो अनि त्यही भएर चाहिँ अब ओके फाइन हाम्रै प्रडक्टहरूलाई चाहिँ किन न मार्केटिङ नगर्ने त बिकज बाहिरको त सबैले गरिरहेको छ कसरी चिनाउने त आफ्नो उसलाई भनेर चाहिँ मैले अलिकति आफ्नै प्रडक्टहरूलाई लिएर चाहिँ करियर बढाइरहेको छु कुनै पनि पेसालाई विशेष गरी महिलाको लागि है मैले प्रसङ्ग जोड्नु पर्दाखेरि कतिको परिवारको फ्यामिलीको विशेष गरी हस्बेन्डको होइन सासु ससुरा उहाँहरूको चाहिँ सपोर्ट चाहिन्छ साथ चाहिन्छ एकदमै चाहिन्छ बिकज त्यो नभइकन त अगाडि बढ्नै सकिँदैन होइन किनभने यो चाहिँ आफ्टर म्यारिज मात्र म भन्दिनँ इभन बिफोर म्यारिज पनि इफ युर फ्यामिली इज नट सपोर्टिङ यु वाट युआर डुइङ तपाईँ अगाडि त बढ्नुहुन्छ तर धेरै च्यालेन्जेसहरू अझ एड हुन जान्छ कि बिकज देयर विल अलवेज बी सो मेनी च्यालेन्जेस होइन धेरै कति चिजहरूमा हामीले एडजस्ट गर्नुपर्छ च्यालेन्जहरूलाई एक्सेप्ट गर्दै अगाडि बढ्नुपर्छ र त्यसमा चाहिँ आइदर बिङ सिङ्गल अर म्यारिड मेरो विचारमा चाहिँ फ्यामिलीको सपोर्ट चाहिन्छ र एज यु सेड आफ्टर म्यारिज द इट्स भेरी इम्पोर्टेन्ट बिकज इन लजहरूकोमा हो नि त आफू होइन र त्यो पनि कन्सेप्ट अहिले चेन्ज हुँदैछ जस्तो लाग्छ मलाई तर अब जस्तो हाम्रो पालीमा त्यो भनेको 25 वर्ष पुरानो 26 वर्ष पुरानो कुरा हो त्यति बेलामा चाहिँ फ्यामिलीको सपोर्ट पाउनु भनेको ठुलो नै कुरा हो र फर्चुनेटली मैले चाहिँ कम्प्लिटली पाएँ भन्नु पऱ्यो र यसको क्रेडिट चाहिँ मेरो हस्बेन्डलाई दिनुपर्छ बिकज त्यो टाइममा एज अ डिजाइनरको करियर भएको वाइफलाई किनभने एउटा टाइम लिमिटेसन हुन्छ नि त करियरमा जस्तो जब भनेको 9 to 5 or 6 हुन्छ घर त ब्याक 6 सम्ममा त पुगिन्छ तर हाम्रो फिल्ड यस्तो हो कि गर्दै जाँदाखेरि 9, 10
बज्न सक्छ इवन इभेन्ट्सहरू फेसन सोजहरू हो भने 11-12 बज्न सक्छ तर त्यो चिज मेरो इनलजलाई कन्भिन्स गर्ने काम मैले गर्नै परेन मेरो हस्बेन्डले नै गर्नुभयो त्यही भएर चाहिँ एकदमै जरुरी छ हजुर जस्तो अब परिवारको हस्बेन्डको साथ सपोर्ट त पाइन्छ तर जिम्मेवारीबाट आफू टाढा हट्न त सकिँदैन नि त हैन हजुर म्यानेज त गर्नु पर्यो हजुर कतिको कठिनाई छ व्यवसाय अनि परिवारलाई सँगसँगै लैजानलाई यस्तो छ गाह्रो चाहिँ इट्स अप टु यु वेदर यु इन्जोय इट अर यु टेक इट एज एउटा ड्युटी होइन सो गाह्रो चाहिँ म छैन त भन्दिनँ होइन तर गाह्रो मान्ने कि नमान्ने आफूमा छ बिकज वान्स यु गेट म्यारिड यु विल ह्याभ किड्स सो द्याट्स योर रेस्पोन्सिबिलिटी म मेरो करियरमा एकदमसँग अगाडि बढ्छु भने त आई सुडन्ट गेट म्यारिड अर आई सुडन्ट ह्याभ किड्स होइन त्यो त आफ्नो चोइस हो नि त नि त्यही भएर गाह्रो भए पनि इट्स लाइक आफूमा हो मलाई चाहिँ त्यस्तो साह्रो ब्यालेन्स गर्दै लानुपर्छ म्यानेज गर्नुपर्छ र म चाहिँ कस्तो विश्वास गर्नेमा पर्छु भने करियर भनेर एकदम घरसर छोडेर सबै गरेर एकदम करियरको पछि लाग्ने त्यस्तो साह्रो पनि एम्बिसियस करियर वुमन पनि भएन र ब्यालेन्स गर्दै लैजाने मानै परे सो त्यति बेला मार्केटमा जब गर्न अथवा आफैले नै थालनी सुरुवात गरे पश्चात होइन मार्केट लिन फराकिलो बनाउन कतिको गाह्रो रह्यो दुई दशक अगाडिको कुरा यस्तो छ त्यति बेला चाहिँ मैले काम गर्दाखेरि त आई वाज डुइङ जब सो मैले डिजाइनिङ मात्र मेरो अलिकति उसमा पर्थ्यो भनौँ न होइन र त्यसको त्यो 1-2 इयर्सपछि चाहिँ मैले एज अ डिजाइनर नै एउटा बुटिकमा जब गरेँ एज अ डिजाइनर तर त्यसको चाहिँ होलसेल रेस्पोन्सिबिलिटी मैले नै लिने गरेको थिएँ सो मार्केटिङ पनि आफैले हेर्नु पर्थ्यो क्लाइन्ट्सहरू सबै आफैले डिल गर्नु पर्थ्यो तर क्लाइन्ट्स फल हुन्थ्यो त्यो सेलेक्टिभ बुटिक हुने गर्थ्यो त्यति बेला र अलिकति नेपालीभन्दा फरेनर्सहरू चाहिँ बढी आउनुहुन्थ्यो होइन सो कम्पिटिसन त्यति बेला अलिक अर्कै खालको थियो च्यालेन्जेसहरू अर्कै खालको थियो बिकज क्लाइन्ट्सहरू एजुकेटेड त्यति साह्रो हुनुहुन्न थियो त्यति बेला वी ह्याभ टु क्याटर देम विथ अल आवर कन्सेप्ट डिजाइन आइडियाज सबै चिज हामीले उहाँहरूलाई कन्भिन्स गर्नु पर्थ्यो क्याटर गर्नु पर्थ्यो हामीले उहाँहरूलाई सर्भिस दिनु पर्थ्यो र अब अहिले मैले आफ्नो एन्टरप्रेनरसिप स्टार्ट गरेँ इट्स जस्ट बिन 4 इयर्स र यो 4 इयर्स मा चाहिँ च्यालेन्जेसहरू एकदमै धेरै छ बिकज मान्छेहरूसँग अप्सन्स धेरै छ चोइसेसहरू धेरै छ र क्लाइन्ट्स आर भेरी मच एजुकेटेड दे नो वाट दे वान्ट उहाँहरूको हातमा एउटा मोबाइलमा हुन्छ मलाई के चाहिन्छ र कस्तो चाहिन्छ भनेर सो त्यो टाइपको डिल गर्नलाई चाहिँ फरक धेरै छ अरूकोमा जब गर्ने यहाँ है आफै खोलौँ आफै गरौँ आफ्नै गरौँ थोरै भए पनि सुरुवात गरौँ यो सोच चाहिँ कसरी आयो मैले प्रसङ्ग जोडी मुकुको हजुर सन्दर्भ जोड्ने मुकु चाहिँ यस्तो थियो पहिला पनि अब धेरैजनाले मलाई पहिला भन्नुहुन्थ्यो तिमी किन यति धेरै हार्यो बिकज जब गर्दाखेरि पनि मैले कहिले पनि त्यो जब जस्तो गरेर लिन्न थिएँ बिकज मेरो टाइम र डेडिकेसन त्यस्तै हुन्थ्यो जब स्यालेरी आउँथ्यो ए अँ ओके आइ एम वर्किङ हियर जस्तो फिल आउँथ्यो होइन इभन मेरो बसहरूले पनि भन्नुहुन्थ्यो दे डोन्ट नेभर ट्रिट मी लाइक हुन्छ नि मेरो हाम्रो फ्यामिली रिलेसन थियो एउटा म जुन कम्पनीमा काम गर्थेँ एकदमै फ्यामिली इन्भाइरोमेन्ट थियो र मैले भने नि स्यालेरी लिँदाखेरि मात्र मलाई फिल आउँथ्यो पनि कहिले कहिले त 2-3 मन्थ्समा लिँदाखेरि आउँदाखेरि हुन्छ नि बिकज वी नेभर फिल लाइक दिनु र लिनुपर्छ टाइपको त्यस्तो इन्भाइरोमेन्टमा काम गरेको अनि त्यति बेला मलाई धेरैजनाले भन्नुहुन्थ्यो कि यति मिहिनेत गर्छु यति धेरै टाइम दिन्छु वाइ नट यु डु समथिङ अन युर ओन भनेर तर मलाई एउटा चाहिँ के कता कता थाहा थियो भने जब मैले काम स्टार्ट गर्छु तब मैले कामको प्रेसर घरमा हल्का भए पनि ल्याउँछु र होइन मेरो टाइम धेरै जान्छ र मेरो 2 छोरीहरूको अपब्रिङिङ चाहिँ मेरो लागि अटमोस्ट प्रायोरिटीमा थियो बिकज करियरमा लागिसकेपछि त मैले फिर्ता आउन मिल्दैन र त्यसले गरेर मेरो बच्चाहरूको अपब्रिङिङमा चाहिँ कुनै पनि खोट आउन चाहिँ म इमेजिन पनि गर्न सक्दिनँ थिएँ सो जस्तै पनि जब गर्दाखेरि मेरो मेन्टल प्रेसर त अलिकति भए पनि बिकज आई वोन्ट बी इन्भल्भ फाइनेन्सियली द्याट्स अ भेरी ट्रु रियालिटी नि त होइन अनि त्यो भएको भएर पहिला सोच बनाएन अनि जब मेरो सानो छोरीले एसएलसी दिने टाइम थियो जुड्न आयो भनौँ न ठ्याक्क उसको एसएलसी दिने मन्थ र मेरो यो मुकुको इनागुरेसन चाहिँ बिकज आई क्यान रिमेम्बर इनागुरेसनको भोलिपल्ट उसको एसएलसीको फाइनल एउटा म्याथ्सको सब्जेक्ट परेको थियो सो अनि किनभने 10 त बच्चाहरू अलिकति आफै आफ्नो टेक केयर गर्न सक्छ भनेर चाहिँ त्यसपछि चाहिँ सुरु गरेँ सोच चाहिँ थियो अलिकति आफ्नै केही गर्ने भनेर सो जुरेको अलिकति ढिला भयो जस्तो अब बच्चाहरूको प्रसङ्ग जोडिरहँदाखेरि हाम्रो धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ मिस नेपाल 2019 अनुष्का श्रेष्ठको मम हुनुहुन्छ यहाँ हजुर होइन
कस्तो लाग्छ परिचय त यहाँको पनि आफ्नै छ मुक्ता श्रेष्ठ फ्यासन डिजाइनर आफ्नै गर्विलो परिचय छ फेरि अर्को परिचय पनि थपिएको छ प्राउड है एकदमै खुसी लाग्छ किनभने कोही पनि पेरेन्ट्सलाई चाहिँ एउटा सपना नै हुन्छ होला उसको छोराछोरीको नामबाट चिनिने अनि मेरो यो पहिचान चाहिँ एउटा ओभरनाइट चेन्ज भयो बिकज म मिस नेपालहरूसँग पहिला पनि अलिकति कोही कोहीसँग नजिकिएको नै थिएँ र जब अनुष्काको मिस नेपाल अनाउन्स भयो तब चाहिँ पछाडि ब्याक स्टेजमा दुई चारजना जो मसँग हुनुहुन्थ्यो पहिलाको मिस नेपालहरू सबैले पहिला चाहिँ मुक्ता दी भनेर बोलाउँथ्यो होइन अब त अनुष्काको मामु भनेर बोलाउँछ अब तपाईँको आइडेन्टिटी चेन्ज भयो भनेर मलाई त्यही नै कतिजनाले जिस्काउनु भएको थियो र एकदमै प्राउडै फिल हुन्छ किनभने यति चाँडै नै आफ्नो छोरीको नामबाट चिनिन पाउनु पनि कमै मान्छेले चान्स पाउँछ यो गर्व यहाँलाई मात्र होइन हामीलाई हामी सम्पूर्ण नेपालीलाई थ्याङ्क यू सो मच होइन फर्केर आऊ न मुकुमै होइन भन्न त अब बुटिक भन्दा साथ हाम्रो दिमागमा चाहिँ के झुन्डिन्छ भने एउटा लेहेङ्गा महँगो लेहेङ्गा अलि हेभी साडी सितारै सितारले भरिएको साडी यति दिमागमा चाहिँ क्लिक भइहाल्छ मुकुमा चाहिँ के छ एउटा खुसी लाग्छ कि मुकुले चाहिँ एउटा बुटिकको पहिचान अलिकति आइडेन्टिटी पनि सोच पनि बदलिएको छ होइन र एकदमै खुसी लाग्छ र भाग्यमानी ठान्छु कि चार वर्ष तिन वर्ष हुँदाखेरि नै मैले एउटा आइडेन्टिटी क्रिएट गर्न सकेँ होइन सबैको जसले जे गरिराख्नु भएको छ सबैले आफ्नो इन्ट्रेस्टले गरिराख्नु भएको छ है किनभने उहाँहरूको इन्ट्रेस्ट त्यसमा छ उहाँहरूको मार्केटिङ त्यसमा छ उहाँहरूको क्लाइन्ट त्यसमा छ र सबैको आफ्नो आफ्नो छुट्टा छुट्टै पहिचान छ मुकु चाहिँ सुरु गर्नुभन्दा अगाडि मैले अघि सुरुमा पनि कुनै लाइनमा भनेको थिएँ कि 20 वर्ष काम गरिसकेपछि मुकु स्टार्ट गरेको र स्टार्ट गर्ने बेलामा एउटा दिमागमा सोच के आयो भने 20 इयर्स त मैले आई हेभ अलरेडी वर्क फर अदर्स सो इफ आई एम गोइङ टु स्टार्ट अप माई ओन अन्टरप्रेनरसिप अब एकदमै ठुलो भएर त देशको कुरा गर्न त त्यस्तो सक्ने खालको मान्छे होइन तर देयर इज नाउ इट्स टाइम टु गिभ समथिङ ब्याक टु सोसाइटी विथ माई प्रोफेसन अब के गर्न सक्छु त भन्दाखेरि चाहिँ वाइ नट टु वर्क विथ नेपाली फ्याब्रिक किनभने त्यो गऱ्यो भने मैले आफ्नो कन्ट्रीभित्र नै एउटा त मार्केटिङ गर्न सकेँ र यदि मैले नेपाली फ्याब्रिक युज गर्न सक्यो भने त यहाँको विभर्सहरूलाई त केही काम दिन सक्छु भनेर चाहिँ मैले ढाका चुज गरेँ बिकज ढाका भन्ने बित्तिकै नेपाली फ्याब्रिक धेरै नै छ अहिले त नेपालमा एकदम धेरै छ तर ढाका भन्ने बित्तिकै भिजिबिलिटी यु डोन्ट निड टु एक्सप्लेन वाट दिस फ्याब्रिक इज इट्स अल अबाउट लाइक टेक्स्चर फ्याब्रिक कलर कम्बिनेसन छ नि त सो त्यो प्ले गर्न पाउने भएकोले चाहिँ मैले ढाकालाई चाहिँ मुकुमा एउटा मेन स्ट्रिम लाइन अरू पनि साइडमा गर्छु बिकज कस्टमरको डिमान्डहरू हुन्छ सो वी हेभ टु वर्क अकर्डिङली होइन तर आइडेन्टिटीको लागि चाहिँ एउटा ढाकालाई चाहिँ स्पेसल लाइन क्रिएट गरेर अगाडि बढेर एउटा अलग पहिचान बनाउन सफल भए जस्तो लाग्छ मलाई मुकु अब अहिले कुपुन्डलमा मात्र होइन होल नेपालमा मात्र होइन विदेशमा पनि चिनिसकेको छ होइन कस्तो छ विदेश इन्टरनेसनल लेभलमा यसको बिजनेस कस्तो छ एकदम राम्रो छ भन्नु पर्ला किनभने इन्टरनेसनल मार्केटमा चाहिँ कस्तो भने विदेशमा बसिरहेको नेपालीहरूले नेपालबाट त्यो मुकु होस् अथवा अरू कुनै होस् होइन सामान मगाएर लगाउनु भनेको त हाम्रो लागि एकदम ठुलो कुरा हो है अनि त्यसमा उहाँहरूले मुकुको मार्केटिङ यति राम्ररी आफ्नै साइडबाट गरिराख्नु भएको छ बिकज दे अल वन्ट टु वेयर मुकु वेदर दिट्स पास्नेको कुरा होस् ग्रेजुएसनको कुरा होस् व्रतबन्धको कुरा होस् अथवा कुनै फङ्सन होस् होइन ओकेजन वेयरमा पनि इन उहाँहरूले लगाउने चाहना गर्नुभएको छ भने त्यो त म एकदमै आफूलाई चाहिँ लकी मान्छु जस्तो इन्टरनेसनल लेभलमा जब सामानहरू जान्छन् होइन जसरी यहाँले ढाकालाई पनि प्रमोट गरिरहनु भएको छ यसै हिसाबले अरू ड्रेसमा पनि कुनै पहिचान यो चाहिँ नेपाली हो है यो चाहिँ नेपाली झल्काउनु पर्छ त्यस्तो केही राख्नु भएको छ यहाँले मैले चाहिँ मेरो त फोकस बिकज म चाहिँ एकदमै लिमिटेड सोर्समा र लिमिटेड मात्र हात खुट्टा फैलाउनेमा पर्छु बिकज त्यो वान स्टेप एट अ टाइम भन्छ नि होइन अनुष्काले पनि भन्ने गर्छ यो एकदमै धेरै म त्यसैमा बिलिभ गर्छु बिकज म चाहिँ कस्तो भने वान वान स्टेप चढ्न चाहन्छु कि पहिल्यैदेखि मेरो सोच चाहिँ कस्तो भने बिकज दगुरेर माथि पुग्दाखेरि लड्ने चान्सेसहरू एकदमै धेरै हुन्छ नि त म बिस्तारै खुड्किलो चढ्छु भने त म कुनै न कुनै बेला त माथि पुग्छु होइन सो एउटा ढाकालाई
लिएको छु त्यसले भिजिबिलिटी मार्केटमा पाइरहेको छ किनभने पहिला ढाका भन्ने बित्तिकै मान्छेको सोच एउटा ढाका टोपी खास्टो चौबन्दी चोलो लिमिटेड थियो त्यसमा अहिले मान्छेले ढाका भनेपछि बिहा वर्तमान पार्टी ग्रेजुएसन फङ्सन सबै इमेजिन गर्न सक्छ नि त भनेपछि किन न यसैलाई नै मोडिफाई गर्दै अगाडि बढौँ होइन यसले गरेर मार्केटमा मुकुमा मात्र लिमिटेड नभएर मार्केटमा भएको ढाकाको पनि डिमान्ड बढेको छ किनभने म एक दुईजना चिनेको बहिनीहरूको जसको ढाकाको पुरानो पसलहरू छ उहाँहरूले मलाई फोटोहरू पठाउनुहुन्छ दिदी तपाईँकोबाट फोटो आएर हाम्रोमा आजकल ढाका राख्नै भ्याउँदैन भनेर सो त्यो क्रेडिट उहाँहरूले मलाई दिनुहुँदा जुन मैले मागेको छैन र म उहाँहरूलाई राम्ररी जान्दिनँ तर त्यति भन्नुहुँदाखेरि चाहिँ ओके फाइन आई डिड समथिङ राइट किनभने यति मैले उहाँहरूको भनाइ सुन्नु नै मेरो एउटा सानो अचिभमेन्ट जस्तो लाग्छ कि सो मेरो फोकस अहिले ढाकामा नै छ जस्तो ढाका जस्तै नेवारी कम्युनिटीबाट हुनुहुन्छ यहाँ हैन ढाकालाई जस्तै हाकुपटासी हैन हजुर यसलाई लिएर केही छ सो हाकुपटासीबाट चाहिँ मैले अब अहिले त सोच बनाएको छैन कहिले कहिले गरिरहेको हुन्छु होइन तर जुन बेला मैले वेन आई युज टु वर्क एज अ डिजाइनर भने नि होइन ब्याक इन 1994 नै जब म फेसन सोजहरू गर्थेँ मेरो अलमोस्ट थिम हाकुपटासी हुन्थ्यो सो त्यति बेलाको ड्रेसेसहरू चाहिँ मैले गरिरहेको हुन्थेँ त्यो थिममा जस्तो अब हजुरले फेसन सोजको प्रसङ्ग जोड्नुभयो होइन कतिको गाह्रो थियो म्याम त्यति बेला नै फेसन सोच गर्नु किनभने नेपाली मार्केट यति साँघुरो यति सानो छ कि स्पोन्सर इजिली पाइँदैन होइन तर त्यसमा खर्च एकदमै बढी हुन्छ कतिको गाह्रो रह्यो त्यति बेला एकदमै गाह्रो थियो हामी स्पोन्सर्सको लागि डोर टु डोर चिनेको मान्छेको भरमा र कसैको भनसुनको भरमा भने फलानाले ए फलानाकोमा जाऊ अथवा आफ्नो चिनेको क्लोज छ भने हामीले चाहिँ त्यसरी गरेर स्पोन्सरसिप उठाउँथ्यो अहिले जस्तो कोही इभेन्ट म्यानेजमेन्ट भनेर छुट्टै हुँदैन थियो बिकज अहिले त हामीले इभेन्ट म्यानेजमेन्टलाई दिएर अलिकति गर्दाखेरि कति चिजहरूमा सजिलो त्यति बेला हामीले लाइटम्यान साउन्ड म्युजिकदेखि लिएर ब्याकड्रपदेखि लिएर स्टेजदेखि लिएर कोरियोग्राफर सबै सिङ्गल ह्यान्डेडली म्यानेज गर्नुपर्ने हुन्थ्यो एकदम नै फरक थियो र त्यो हिसाबमा अहिले चाहिँ एकदमै धेरै फेसिलिटी छ र हामीलाई सजिलो छ भनौँ न त्यो विगतका ती सङ्घर्ष त्यो दौड धुपले होइन आएको परिवर्तन मुक्ता श्रेष्ठ अनि यो मुकुमा के रह्यो म खासै फरक देख्दिनँ म खासै फरक किन देख्दिनँ भने मैले भने नि 20 वर्ष दगुरधुप गर्दाखेरि पनि मैले कहिले यो मेरो जब हो र म एकदम घडी हेरेर बाहिर निस्किनुपर्छ भन्ने सोचे कहिले भएन मैले जति पनि काम गरेँ एकदमै भित्री मनबाट आफ्नो नै गरेर गरेँ त्यही भएर मसँग जो 20 वर्ष अगाडि म जोसँग काम गरेँ उहाँहरू अहिले चाहिँ मसँग एकदम फ्यामिलीको रूपमा नै इन टच हुनुहुन्छ भनेपछि त्यो पनि मेरो एउटा कमाइ हो होइन सो त्यति बेला पनि म बिहान पनि भनिदिने थिएँ राति पनि भनिदिने थिएँ र अहिले पनि मुकुमा म बिहान पनि भन्दिनँ राति पनि भन्दिनँ भनेपछि म त्यो मुक्ता श्रेष्ठ र अहिलेको मुकुमा म केही फरक खासै देख्दिनँ जस्तो पछिल्लो समयमा हेर्ने हो भने नेपाली आर्टिस्टहरू लगायत जो कोहीले गर्दाखेरि पनि होइन यो फेसन डिजाइनरले नै डिजाइन गरेको ड्रेस लगाउनु पर्छ है भन्ने एउटा मान्यता भइसकेको छ होइन यस हिसाबले हेर्दाखेरि 20 वर्ष अगाडिको जुन त्यो फेसन फिल्ड र अहिले कतिको फराकिलो भइरहेको छ त्यो चाहिँ एकदमै धेरै फरक छ एकदमै धेरै फरक छ किनभने आर्टिस्टहरूलाई पनि पहिला स्पोन्सर्स हुँदैन थियो नि त नि होइन सायद किन म त्यति धेरै इन्भल्भ त छैन तर मलाई जतिसम्म लाग्छ थाहा छ पहिला उहाँहरूलाई पनि स्पोन्सर हुँदैन थियो अहिले सबै यो चाहिँ हामी विन विन सिचुएसन भन्छौँ होइन म चाहिँ किनभने कोही पनि सेलिब्रिटीहरू कोही पनि आर्टिस्टहरू कलाकारहरूले हाम्रो बुटिकमा आएर ड्रेसेसहरू डिजाइन गर्नुहुन्छ अथवा उहाँहरूको केही माग अनुसारले हामीले उहाँहरूलाई प्रोभाइड गर्छौँ भने उहाँहरूलाई पनि एउटा सपोर्ट भयो तर उहाँहरूले गर्दा हामीलाई पनि सर्टेन एउटा पब्लिसिटी पाउँछ सो यो चाहिँ अहिले चेन्ज भएको सोचाइ हो र बोथ पार्टिजको लागि चाहिँ प्लस पोइन्ट जस्तो लाग्छ मलाई जस्तो पब्लिसिटीको कुराकानी गर्नुपर्दाखेरि भन्छन् नि बोल्नेको पिठो नै बिग्छ होइन कतिको जरुरी छ सामान बिकाउनको लागि सामाजिक सञ्जाल अथवा मिडिया होइन जे कोही अथवा मौखिक रूपमा माउथ टु माउथ होइन जरुरी छ हल्ला खल्ला गर्नलाई मतलब सामाजिक सञ्जाल कतिको एक्टिभ हुन्छ पेजहरूले हजुर यस्तो छ यो पर्सनल्ली इन्डिभिजुअली कुरा गर्दा चाहिँ म त्यति बोल्दै हिँड्नेमा चाहिँ पर्दिनँ होइन अनि तर जति पनि सोसियल मिडियाको कुरा गर्नुहुन्छ त्यो चाहिँ अहिले एकदम नै इम्पोर्टेन्ट छ बिकज यदि त्यो नहुँदो हो त यो 6 महिना हामीले के गरेर बस्थ्यौँ
होइन बिकज हामी त लकडाउनमै छौँ नि त अहिले कोही पनि कस्टमर तपाईँको डोर टु डोर आएर स्टोरभित्र आएर लुगा हेरेर ट्राई गरेर अर्डर गर्ने रिस्क लिने एकदमै कम हुनुहुन्छ अलमोस्ट नको बराबरै हुनुहुन्छ होइन सो यदि हामी सोसियल मिडियामा नहुँदो त छ महिना त हामीले हात पातेर बस्नु पर्थ्यो तर छ महिनामा दुई महिना हात पाते पनि हामी चार महिना त हल्का भए पनि काम त गरिरहेको छ यो किन सोसियल मिडियाले सो इट्स भेरी इम्पोर्टेन्ट टु बी इन सोसियल मिडिया दिस डेज जाँदा जाँदै दुई दशकभन्दा लामो यहाँको अनुभवले होइन जो नयाँ पिँढी होइन यो फिल्डमा लाग्न चाहनुहुन्छ होइन उहाँहरूको लागि केही सन्देश कसरी आउने कसरी छिर्ने अनि टिक्ने कसरी त यो चाहिँ मैले सायद मेरो सबै इन्टरभ्यूमा फेरि एउटै टाइपको एन्डिङ हुन्छ होला तर बिकज मेरो सोच नै एउटै छ होइन जो पनि फ्यासन इन्डस्ट्रीमा एज अ डिजाइनर एन्टर गर्न चाहनुहुन्छ म चाहिँ के भन्छु भने डोन्ट एन्टर दिस फिल्ड If you're just looking into glamour side only, hagi yo bahira ko talk dekhera bahira ko celebrity haru sanga ko pictures haru dekhera celebrity haru sanga ko connection dekhera athaba ekdamai ekdamai tyo glamour matra dekhera ke ke na chha ekdam paisa kamaincha jasto dekhera chai enter na garnu yadi if you're really interested एकदमै पेसेन्स छ र आफू एकदमै डेडिकेटेड हुन सकिन्छ र एकदमै हार्डवर्किङ हुनुहुन्छ भने मात्र बिकज द्याट्स भेरी इम्पोर्टेन्ट पेसेन्स चाहिन्छ र हार्डवर्किङ एकदमै जरुरी छ त्यो छ भने मात्र एन्टर गर्नु र अलिकति टाइम लगाएर एन्टर गर्नु बिकज त्यसपछि चाहिँ सक्सेस हुने चान्सेस एकदमै धेरै छ किनभने बाहिर जुन सिन हजुर बाहिर जे देखिन्छ बिहाइन्ड द सिन इट्स टोटली डिफरेन्ट र यसमा आइसके पनि नि म के भन्छु भने कसैले पनि एन्टर गर्छु भन्छ नि काम स्टार्ट गर्न कुनै पनि गाह्रो छैन बिकज काम सुरु गर्न गाह्रो होइन कि किनभने डेफिनेटली आफ्नो आमा बाउको यङ एजमा काम सुरु गर्दा आफ्नो त अलिकति इन्भेस्ट कमै गर्न सकिएला सो पेरेन्ट्सको आमा बुवाको पैसा इन्भेस्ट गरेर एउटा कुनै पनि एन्टरप्रेन्योरसिप स्टार्ट गर्न अथवा स्टोर स्टार्ट गर्न नट अ बिग डिल होइन खोल्नलाई गाह्रो होइन तर खोलिसकेपछि कन्सिस्टेन्टली त्यसलाई अगाडि बढाउने इज द्याट युर रेस्पोन्सिबिलिटी सो त्यो चाहिँ एकदम गाह्रो छ त्यही भएको भएर कन्टिन्यू गर्न सक्नेहरूले मात्र हार्डवर्किङ छ भने त्यो डेफिनेटली हुन्छ यो सल्लाह सुझावका साथसाथै कार्यक्रममा अनमोल समय यहाँले उपलब्ध गराइदिनु भयो थोरै समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच मलाई पनि सम्झेर बोलाइदिनु भएकोमा थ्याङ्क यू सो मच आई होप मैले अलिकति राम्रो थट्सहरू सेयर गर्न पाएँ होला थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच म्याम हजुर कार्यक्रम द विनाश सोको अन्त्यतिर आइसकेका छौँ हामी आज आज हामीले कुराकानी गऱ्यौँ फ्यासन डिजाइनर मुक्ता श्रेष्ठज्यूसँग अर्को हप्ता यसै गरी अर्को एक गेस्टको साथमा उपस्थित हुने नै छु तबसम्मको लागि म विनाश श्रेष्ठ बिदा हुन्छु तपाईँ हेर्दै रहनुहोस् टिभी टुडे एचडी